कुनै पनि देशको लागि हामीले चाहिँ युरोपास कभर लेटर कसरी बनाउन सकिन्छ मोबाइलबाट। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यसै भिडियोमा रहेर विशेष गरी हामीले चाहिँ तपाईँहरू कुनै पनि देशको लागि ट्राई गर्दै हुनुहुन्छ भने, युरोपियन देशको लागि अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ मेन भनेको दुईटा कुराको खाँचो पर्दछ। सुरुमा चाहिँ एउटा भनेको चाहिँ युरोपास सिबी र अर्को भनेको चाहिँ हामीलाई चाहिँ युरोपास कभर लेटरको एकदमै जरुरत पर्दछ हामीले चाहिँ जब एप्लाई गर्दाखेरि। र युरोपास सिबी कसरी बनाउने भनेर मैले भिडियोबाट आएको होला। र आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ युरोपास कभर लेटर कसरी बनाउन सकिन्छ मोबाइल अथवा कम्प्युटरबाट म तपाईँलाई सम्पूर्ण जानकारी ए टु जेड दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि हजुरहरू पनि पैसा खर्च नगरिकन बनाउन चाहनुहुन्छ भने युरोपास कभर लेटर र भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरेर यस्तै प्रकारको जानकारीमूलक टेक्नोलोजी भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरूले चाहिँ आफ्नो कुनै पनि देशको लागि तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो लागि कभर लेटर चाहिँ पैसा नतिरिकन चाहिँ होइन साइबरमा नगइकन कसरी बनाउन सकिन्छ म तपाईँले चाहिँ फुल ए टु जेड जानकारी दिनेछु। तपाईँले स्किप नगरिकन हेर्नु होला। अब यसको लागि तपाईँहरू मोबाइल छ भने मोबाइलमा पनि हुन्छ, ल्यापटप छ भने त्यहाँ पनि हुन्छ होइन। तपाईँले मोबाइलमा गर्दै हुनुहुन्छ भने मैले बारम्बार भनेको त्यसलाई डेस्कटप मोडमा अन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर त्यहाँ 3 डटमा गएर डेस्कटप मोडलाई अन गर्नुभयो भने कम्प्युटर जस्तै तपाईँको चाहिँ यहाँनिर चाहिँ ओपन भएर आउँछ। मैले युरोपास सिबी कसरी बनाउने यो भन्दा अगाडि मैले भिडियो धेरै बनाइसकेको छु, चेक गर्नु होला। माथि आई बटनमा आएको छ सिबी कसरी बनाउने मैले लामो भिडियो बनाएको छु, राम्रोसँग हेरेर आफैले बनाउनु होला। र आज मैले कभर लेटरको भिडियो बनाउँदैछु। तपाईँलाई कभर लेटर सिबी अथवा ड्राइभिङ लाइसेन्सको आवेदन हुन्छ नि, तपाईँलाई चाहिँ अथवा पासपोर्टको आवेदन यस्तो कामहरू गराउनु छ भने तपाईँले जानुभयो भने मलाई चाहिँ सम्पर्क गर्नु होला। सामुएल स्यामसङ फेसबुकमा मैले तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखेको छु। अब यहाँनिर कभर लेटर बनाउनुहुन्छ भने यहाँनिर क्रोम ब्राउजरमा आएर यहाँनिर तपाईँले सर्च गर्नु होला। चाहिँ यहाँनिर चाहिँ युरोपास कभर लेटर भनेर सर्च गर्नु होला। मैले यसको बारेमा पनि भिडियो बनाइसकेको छु, आज म तपाईँलाई डिटेल रूपमा बताउने छु। युरोपास कभर लेटर भनेर यसलाई सर्च गरिदिनु होला। सुरुमा आउँछ क्रिएट योर युरोपास कभर लेटर भनेर, यहाँ यसको एउटा अफिसियल वेबसाइट छ, यहीँ तपाईँले जानुपर्ने हुन्छ। सुरुमै आएको छ। त्यसपछि अलिकति तल जानु होला। अलिकति तल जानु भइसकेपछि यहाँनिर चाहिँ क्रिएट अ गुड कभर लेटर भनेको छ। यहाँनिर तपाईँले यहाँनिर हाइलाइटमा पर्पल कलरको देख्नुहुन्छ। यहाँ तल पनि छ, लिङ्क तल होइन, तर यहाँ चाहिँ जानुपर्ने हुन्छ क्रिएट अ गुड कभर लेटरमा। यहाँ गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खोलेर आउँछ। त्यसपछि यहाँनिर क्रिएट न्यू कभर लेटर भनेर यता तपाईँको राइट ह्यान्ड साइडपट्टि यहाँ देख्न सक्नुहुनेछ पेन्सनको आइकन, यहीँ जानु होला। अब यहाँ जानु भइसकेपछि यहाँनिर चाहिँ सुरुमा ल्याङ्ग्वेज हामीले छान्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज इङ्ग्लिस नै राख्नुपर्ने हुन्छ। हाम्रो इङ्ग्लिसबाटै हो कभर लेटर बनाउनु भनेको। डेट फर्मेट चाहिँ यसलाई केही पनि नगर्नु होला। अब त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ फर्स्ट नेम राखिदिनु होला, लास्ट नेम राख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो नाम के हो, नागरिकतामा के छ होइन, त्यही राख्नुपर्ने हुन्छ। एड्रेस लाइन 1मा चाहिँ तपाईँ कुन ठाउँबाट हुनुहुन्छ होइन त्यो तपाईँले राख्नुपर्ने हुन्छ। नेपाल अब जस्तै कुन जिल्लाको कुन ठाउँ चाहिँ तपाईँले एक्ज्याक्टली तपाईँले त्यो जस्तै होइन तपाईँले त्यो वडा नम्बर सहित राखिदिनु होला। एड्रेस लाइन 2मा चाहिँ तपाईँको आफ्नो सिटी मात्र राख्दा हुन्छ, जस्तै झापा नेपाल होइन। अथवा तपाईँको चाहिँ काम गरिरहेको कतारतिर कुनै पनि देशमा काम गर्नुभएको छ भने एड्रेस लाइन 2मा त्यो पनि राख्नु सक्नुहुन्छ। पोस्टल कोड हालिदिनु होला। तपाईँको चाहिँ पोस्टल कोड भनेको चाहिँ तपाईँले आएन भने जस्तै यता कम्प्युटरमा गइसकेपछि यहाँ क्रोम ब्राउजरमा जानु होला मोबाइलको। त्यसपछि त्यहाँनिर चाहिँ पोस्टल कोड हब होइन, यसरी पोस्टल कोड हब जस्तै यहाँनिर काठमाडौँ हेर्नु पऱ्यो भने 44,600 रहेको छ। यसरी तपाईँले कपी गरेर त्यहाँनिर राख्न सक्नुहुन्छ। अब आयो सिटी भनेको तपाईँले लेखिदिनु होला। जस्तै काठमाडौँ हो भने काठमाडौँ होइन, यसरी तपाईँले लेख्नु होला। कुन सहरमा बस्नुहुन्छ तपाईँ, कुन जिल्लामा हो। कन्ट्री भनेको अब यहाँनिर यसरी सेलेक्ट भन्ने अप्सनमा यहाँनिर टच गर्नु होला होइन, यता छेउमा। त्यसपछि यहाँनिर चाहिँ नेपाल भनेर यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर नेपाल भनेर यहाँनिर आउँछ, IJKLM नेपाल भनेर आयो। अब यहाँनिर फोन नम्बर राखिदिनु पर्ने हुन्छ। फोन नम्बरमा यहाँ म अहिले यहाँनिर दिन सक्नुहुनेछ। फोन नम्बरमा यहाँ सिलेक्टमा तपाईँको मोबाइल नम्बर राखिदिनु होला। घरको नम्बर पनि राखेको हुन्छ, होमको ओरको पनि राखेको हुन्छ, काम गर्ने थलोको होइन। मोबाइल नम्बरै राख्छन् प्रायः जसो। अब यहाँ सिलेक्टमा जानु होला। त्यसपछि कोड राख्नु होला, नेपालको कोड IJKL होइन, यहाँनिर नेपाल भनेर हेर्नु होला।
नेपाल यहाँनिर मैले हेरेँ, टच गरेँ। अब यहाँ तपाईँको नम्बर राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ मैले अहिले यो म तपाईँलाई सम्पूर्ण भरेर देखाउँछु। अहिले तपाईँले मैले बुझाएको सुरुमा इमेल राखिदिनु होला अफिसियल तपाईँको मोबाइलमा तपाईँले चलाइराख्नु भएको। तपाईँलाई जबमा हायर गर्ने भयो भने चाहिँ तपाईँले त्यहाँनिर इमेलमा उनीहरूले मेसेज गर्न सक्छ। त्यसपछि यहाँनिर इन्स्ट्यान्ट मेसेज छ, स्ट्रेटमा गएर तपाईँलाई इन्स्ट्यान्ट केमा पाउन सक्छन् उनीहरूले, स्काइपमा, वाट्सएप मेसेन्जरमा, च्याटमा, लाइनमा, वाट्सएप मेसेन्जरमा पाउन सक्छ भने प्रायःले तपाईँले वाट्सएप मेसेन्जरको नम्बर यहाँनिर राख्न सक्नुहुन्छ। म यो सम्पूर्ण कुरा यहाँनिर मैले भरिहाल्छु, यहाँनिर दिन सक्नुहुनेछ। सम्पूर्ण कुराहरू यहाँ मैले भरिसकेको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अब मोबाइल नम्बर पनि तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। मोबाइल नम्बर पनि यहाँनिर मैले राखिसकेको छु। एक्चुअली तपाईँले चेक गर्नु होला मिलेको छ कि छैन। इमेल पनि राखेको छु यहाँनिर, इन्स्ट्यान्ट मेसेज अब वाट्सएप पनि मैले यहाँनिर वाट्सएप नम्बर पनि राखिदिनु होला है त। यसलाई म कपी गर्छु, मैले राखिसकेको छु। अब यति गर्नु भइसकेपछि यहाँ मैले ब्लर गराइदिएको छु होइन। मैले के राख्नुपर्छ मैले भनिसकेको छु, तपाईँले ध्यान दिनु होला। सेभको बटन छ, सेभ गरिदिनु होला। सेभ गर्नुभयो भने यहाँ माथि मेरो देख्न सक्नुहुनेछ कति राम्रो बनेर आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अब अलिकति तल जानु होला, डिटेल अफ द पर्सनल अर्गनाइजेसन होम दिस डकुमेन्ट एड्रेस। अब यसलाई तपाईँले छोडिदिनु होला है, यसलाई तपाईँले छोडिदिँदा पनि हुन्छ। जस्तै यहाँनिर अब जस्तै तपाईँले निश्चित अर्गनाइजेसन संस्थालाई कम्पनीलाई चाहिँ तपाईँले यो लेटर पठाउनु छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ यो मिस्टर मिसेसमा एउटा लेखिदिनु होला। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले चाहिँ कुनै पनि निश्चित व्यक्तिलाई अथवा कुनै पनि संस्थालाई चाहिँ यो लेटर पठाउँदै हुनुहुन्छ भने मैले भनिहालेँ यहाँनिर चाहिँ डिटेल अफ पर्सनल अर्गनाइजेसनको यो ठाउँ ठेगानाहरू राखिदिनु होला, होइन भने यसलाई छोडिदिनु होला। अब यसपछि कुरा आउँछ यहाँनिर चाहिँ तपाईँको चाहिँ सिटी डेट एन्ड सब्जेक्टमा चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ सब्जेक्टमा लेख्नुपर्ने हुन्छ, सब्जेक्ट मात्र। यहाँनिर चाहिँ एप्लिकेसन फर जब पोजिसन, अब मैले चाहिँ यहाँनिर चाहिँ डेयरी फार्म वर्कर भनेको छु। अब तपाईँको जब पोजिसन के हो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ होइन। जब पोजिसन एप्लिकेसन फर जब पोजिसन होइन, जेनरल क्लिनर पनि हुनसक्छ होइन। त्यसरी तपाईँले यहाँनिर थपेर लेख्नु होला। त्यसपछि यसलाई मैले सेभ गरिदिन्छु। अब अलिकति चलाउनु भने यो कन्टेन्ट भनेको छ, कन्टेन्टमा तपाईँले यहाँनिर ओपनिङ सेल्सुलेसनमा चाहिँ तपाईँले यहाँनिर चाहिँ डियर यहाँनिर मिस्टर मिसेसहरू सर म्याडमहरू लेखेको छ। तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने भनेको चाहिँ यहाँनिर चाहिँ मिस्टर लेखिदिनु होला, अनि स्ल्यास गरेर चाहिँ मिस्टर अनि मिसेस भनेर यसरी तपाईँले चाहिँ यहाँनिर चाहिँ लेख्नु सक्नुहुनेछ। मैले मिस्टर मिसेस लेखेको छु ओपनिङ सेल्सुलेसनमा। लास्ट नेममा मैले यहाँनिर एचआर म्यानेजर लेखेको छु, हायरिङ म्यानेजर तपाईँले यहाँनिर मैले एचआर म्यानेजर लेखेको छु। अब कुरा आयो मेन बडीको। मेन बडीमा भनेको जस्तै कभर लेटर भनेको चाहिँ कुनै पनि व्यक्ति संस्थाको लागि लेखिने चिठी नै हो। तपाईँको अब यो जबको लागि लेखिँदैछ। अब मेरो आफ्नो बारेमा यहाँनिर चाहिँ मेन बडीमा लेख्नुपर्ने हुन्छ। विशेष गरी लेख्नुपर्ने कुराहरू सबै एकदमै होइन मिलाएर, अलिकति धेरै लङ पनि होइन धेरै छोटो पनि होइन, यस्तो यस्तो जबको क्वालिफिकेसन भएको, पढाइ यति भएको, यो ठाउँमा यतिदेखि यति वर्षसम्म काम गरिरहेको सम्पूर्ण कुराहरू यहाँनिर मेन बडीमा लेखिदिनु होला। जस्तै यसको फर्मेट मैले यहाँनिर यहाँबाट लिएको छु। जस्तै यसलाई म यहाँनिर चाहिँ कपी गर्न गइरहेको छु। यहाँनिर म यसलाई कपी गरिदिन्छु। पक्नुहोस् है, यहाँनिर म धेरै कपी भयो, यहाँ म अलिकति यति कपी गरिदिन्छु सुरुमा। त्यसपछि यहाँ आएर तपाईँले यहाँनिर चाहिँ यो राइट हेयर डिस्क्रिप्सनलाई तपाईँले यसलाई मेटिदिनु होला। त्यसपछि त्यसलाई यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ। यहाँ मैले देख्न सक्नुहुनेछ पेस्ट गरिसकेको छु। अब यहाँनिर तपाईँले चाहिँ हेर्नु होला, कहाँनिर प्याराग्राफ छ त्यो पनि यहाँनिर तपाईँले चाहिँ छुट्याउनु पर्ने हुन्छ। यहाँनिर प्याराग्राफलाई छुट्याइदिनु होला। मैले प्याराग्राफलाई छुट्याएको छु। अब अन्तिम कन्क्लुजन यहाँ म राख्न गइरहेको छु। कन्क्लुजनमा चाहिँ यहाँनिर चाहिँ आई एम इम्प्रेस बाई कम्पनी नेम भनेर यो अहिले म तपाईँलाई पढेर सुनाउँछु। यसलाई म तपाईँले यहाँनिर राख्न गइरहेको छु। अब यहाँनिर चाहिँ मैले चाहिँ यसरी लेखेको छु मेन बडीमा चाहिँ आई एम राइटिङ टु एक्सप्रेस माई इन्ट्रेस्ट इन द डेयरी फार्म वर्कर होइन। तपाईँले इन त अब कुनमा हो, तपाईँको क्लिनर होइन, वर्कर पोजिसन तपाईँको डेयरी फार्म वर्कर पोजिसन एट दिस कम्पनी। अब त्यो कम्पनीको नाम थाहा छ भने तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ एज एडभर्टाइज विथ
2 years of handles on experience as a dairy farm worker at Janaki Dairy Farm in Janakpur भनेर यहाँनिर लेखेको छ। मैले यहाँ सम्पूर्ण कुराहरू यहाँनिर एजुकेसन पनि यहाँनिर मैले समेटेको छु। अब यहाँनिर आई एम राइटिङ, अब यहाँनिर ड्युरिङ माई हैन एट जानकी डेयरी फार्म यहाँ देख्न सक्नुहुनेछ। गेन भ्यालुएबल एक्सपिरियन्स इन अल एस्पेक्ट अफ डेयरी फार्म अपरेसन्स हैन भनेर यसरी यहाँनिर चाहिँ लेखेको छु। आई एम इम्प्रेस बाई दिस कम्पनी हैन, यो कम्पनीबाट एकदमै इम्प्रेस भएको छु। कमिटेड हैन यहाँनिर अब यहाँनिर मैले यस्तो कुराहरू लेखेको छु। अन्तिममा चाहिँ यहाँनिर चाहिँ मैले आशा गर्छु हैन यो कम्पनीमा जब पाउने कुराहरू यहाँनिर मैले लेखेको छु अन्तिममा। अब त्यसपछि तपाईँले यहाँनिर चाहिँ गर्नुपर्ने कुरा भनेको यहाँनिर यसलाई चाहिँ सेभ गरिदिनु होला। यसलाई मजाले तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई मैले सेभ गरिदिन्छु। मैले यहाँनिर मैले सेभ गरिसकेको छु। अब त्यसपछि यस्तो प्रकारको इन्टरफेस तपाईँले देख्नुभयो। अब यहाँनिर तपाईँले चाहिँ क्लोजिङमा चाहिँ क्लोजिङ क्याल्कुलेसनमा चाहिँ यो सिन्सियर यो प्योर फेथफुली हैन तपाईँको यो छ नि यसलाई एउटामा चुज गर्नु होला। त्यसपछि तपाईँको यहाँनिर चाहिँ नाम लेखिदिनु होला। तपाईँको नाम के छ हैन, नाम के हो तपाईँको त्यो फुल नेम तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ म फुल नेम लेखिदिन्छु। फुल नेम लेखिसकेपछि तपाईँले यहाँनिर चाहिँ डिजिटल सिग्नेचर छ भने तपाईँको फोटो यहाँनिर अपलोड गरिदिनु होला। छैन भने तपाईँले गर्नु पनि परेन। अब त्यसपछि यहाँनिर सेभ गरिदिनु होला। सेभ गर्नुभयो भने एकचोटि राम्रोसँग चेक गर्नुपर्ने हुन्छ हैन। एकचोटि राम्रोसँग पढ्नु होला। एकदम यो चाहिँ सेन्सिटिभ कुरा हो, हामीले कभर लेटर बनाउनु भनेको छ हैन। त्यसपछि यहाँनिर चाहिँ यति गर्नु भइसकेपछि नेक्स्ट गरिदिनु होला है। त नेक्स्ट गर्नु भइसकेपछि त्यो सिभीको जस्तो यहाँनिर चाहिँ अब यस्तो प्रकारको तपाईँले चाहिँ टेम्प्लेट कुन हो, तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले यहाँनिर चाहिँ टेम्प्लेट यसरी थरी थरीका हुन्छ। तपाईँले यसरी टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। यसरी तपाईँले टेम्प्लेट चुज गर्न सक्नुहुनेछ। जस्तै मलाई चाहिँ यो कुन टेम्प्लेटमा राखौँ भन्दाखेरि जस्तै यो टेम्प्लेट मन पर्यो, यो टेम्प्लेट मन पर्यो। त्यसपछि यहाँनिर चाहिँ यति गर्नु भइसकेपछि यहाँ रङ पनि लाउन सक्नुहुन्छ है तपाईँले। यो रङ छ। अनि त्यसपछि यहाँनिर चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनु भइसकेपछि यहाँनिर चाहिँ सेभ गर्ने अप्सन आउँछ। तपाईँले यहाँनिर नाम लेखिदिनु होला, एउटा कभर लेटरको नाम। यति भइसकेपछि अब यहाँनिर तपाईँले डाउनलोडको अप्सन रहेको छ। यहाँनिर चाहिँ डाउनलोडको अप्सनमा डाउनलोड गरिदिनु भने यहाँ पिडिएफमा हाम्रो डाउनलोड भइसकेको छ। हजुरहरु आजको यस भिडियो कस्तो लाग्यो त मैले सम्पूर्ण कुराहरु ए टु जेड तपाईलाई जानकारी दिइसकेको छु। यदि तपाईले फुल भिडियो हेर्नु भयो भने सबै कुराहरु तपाईले बुझ्नु हुनेछ। हामीले चाहिँ युरोपास कभर लेटर कसरी घरमा बसेर बनाउन सकिन्छ हैन। यदि हजुरहरुले आजको यस भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईहरुलाई यदि तपाईले बनाउन सक्नु भएन भने मलाई तपाईले चाहिँ कुनै पनि युरोपास सिभी कभर लेटर ड्राइभिङ लाइसेन्स हैन त्यस्तै प्रकारको तपाईको चाहिँ पासपोर्टको फर्महरु भर्नु छ भने मलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईलाई थोरै शुल्क लिएर बनाइदिनेछु। भिडियो जानकारीमूलक लागेन भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक सामल च्यानललाई सब्स्क्राइब गरी हामीसँग तपाईहरु जोडिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।